काठमाडौं उपत्यका विकास प्राधिकरणले 1 करोड रुपैयाँको लागतमा 15 वटा र 1 करोड रुपैयाँ भन्दा कमको लागतमा 33 वटा पार्क गरी काठमाडौं उपत्यकाभित्र चालू आर्थिक वर्षमा 48 वटा पार्क निर्माण गर्न लागेको जनाएको छ। यस्तै 50 लाख रुपैयाँ भन्दा कमको लागतमा काठमाडौँमा 19 वटा, ललितपुरमा 6 वटा र भक्तपुरमा 8 वटा पार्क निर्माण गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले चालू आर्थिक वर्षमा काठमाडौँमा 11 करोड 96 लाख रुपैयाँ, ललितपुरमा 6 करोड 3 लाख रुपैयाँ र भक्तपुरमा 5 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुरको विभिन्न स्थानमा चाहिँ पार्कहरू बनाउने क्रममा छौँ हामी र यसमा चाहिँ त्यो मध्ये चाहिँ हाम्रो काठमाडौँमा चाहिँ अब लगभग 1 करोड अथवा त्योभन्दा बढी लागतका जम्मा 60 वटा पार्कहरू बनाउने हामी क्रममा छौँ र त्यो बाहेक चाहिँ अब 50 लाख भन्दा कमको चाहिँ 19 वटा र जम्मा चाहिँ 26 वटा पार्क काठमाडौँ जिल्लामा हामी निर्माण गर्न गइरहेछौँ। त्यस्तै गरेर भक्तपुरमा चाहिँ 1 करोडको 4 वटा कार्यक्रम छ र अब त्यो सानो सानो चाहिँ 8 वटा छ, जम्मा 12 वटा कार्यक्रम त्यहाँ रहेको छ र ललितपुरमा चाहिँ 1 करोडको 4 वटा कार्यक्रम रहेको छ भने अर्को 6 वटा गरी 10 वटा, यसरी चाहिँ जम्मा 48 वटा कार्यक्रमहरू हाम्रो चाहिँ अब हामी निर्माणको क्रममा गइरहेछौँ। काठमाडौँको लैनचौरमा शहीद पार्क, बुढानीलीकण्ठमा गिरिजा प्रसाद पार्क र ओम पार्क, शङ्खरापुर 8 मा शान्ति पार्क, किर्तिपुर 2 मा बालबालिका पार्क र चम्पादेवी पार्क तथा कागेश्वरी मनोहरा 7 को कागेश्वरी मन्दिर क्षेत्रमा पार्क निर्माण गर्न लागेको हो। त्यसैगरी ललितपुर महानगरपालिका 21 को सिकाली मन्दिरमा पार्क निर्माण, ललितपुर 22 मा बुङमती पार्क निर्माण र गच्चा पार्क निर्माण तथा ललितपुर 25 भैँसेपाटीको सार्वजनिक जग्गा संरक्षण गरी पार्क निर्माण गरिने प्राधिकरणले जनाएको छ। भक्तपुरको सूर्यविनायक 5 मा गणेशमान वाटिका निर्माण, सल्लाघारीमा एउटा, सूर्यविनायक 4 मा अनन्तलिङ्गेश्वर महादेव खोला पार्क र चागोनारायण 5 मा नागथली कृष्ण मन्दिर पार्क निर्माण गर्न लागेको छ। उपत्यकाका विभिन्न स्थानमा हरियाली पार्क निर्माण हुने भएपछि स्थानीय खुसी भएका छन्। उनीहरूले उपत्यकाका खाली ठाउँहरूलाई पार्कमा रूपान्तरण गर्ने प्राधिकरणको पहल सराहनीय भएको बताए। यस्तो पार्क भन्नाले त धेरै राम्रो हो, एक्सर्साइज गर्नलाई हुन्छ, बुढापाकालाई अब अहिले सबै घरै घरले भरिसकेका छन् सबै ठाउँमा होइन, त्यो भएर यो बिहान एक्सर्साइज गर्नलाई सबै चिजलाई स्वास्थ्यको लागि फाइदै हुन्छ र प्रदूषण पनि रोकिन्छ। यसले गर्दाखेरि यो बोट बिरुवा यताउति हुन्छन्, सबै चिज हुन्छ। यस्तो पार्कहरू चाहिँ सकेसम्म जहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ हुनु पाए राम्रो हुन्छ। यस्तो निर्माण गर्ने ठाउँमा चाहिँ रोकटोक नहोस्। यस्तो पार्कहरू चाहिँ अब कहीँ छैन, जग्गै छैन, यस्तो पार्क हुनु त राम्रै हो। साघुरा बस्ती भएको उपत्यकामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पार्क निर्माणको अभियान थालेको छ, जसले उपत्यकाको सौन्दर्य मात्र बढाउने छैन, सर्वसाधारणलाई फुर्सदको समय बिताउन पनि सहयोगी हुनेछ। तर निर्माण गरिएका पार्कहरूको व्यवस्थापनमा समेत ध्यान दिन आवश्यक छ। उपत्यकामै रहेका यसअघि निर्माण भएका पार्कहरू व्यवस्थापनको अभावमा फोहोर र दुर्गन्धित हुने गरेका छन्। यसतर्फ पनि सम्बन्धित सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र पूर्ण वागलेका साथमा मेनुकालम सालको रिपोर्ट।